जिन्दगी भरि नबिर्सिने म तिमीलाई चाहिँ सजा दिन्छु, चखाउँछु भन्दैछ, एक्सन लिन्छु भन्दैछ। अन्त म आफैले आफैलाई फेरि के भन्दैछ अस्ति, म चाहिँ एक्सन लिने नेता हो, मेन अफ एक्सन भनेको भनेको आएर त म खटाउँछु भनेको ठिक पार्छु भने हिजो अस्ति भनेको फेरि कर्मचारीले उसले धमाखेको म रातो मसीले कहाँ लेख्नु, सेतोमा कहाँले कहाँ लेख्नु, हरियोले कहाँ लेख्नु, म त्यो जानेको छु। बेसी खुट्टा पनि लाउनु जब म रातो मसिन लेख्छु भने अब यसलाई रातो मसिन लेख्नु लाउनु भन्नुहोस् त। त्यस कारणले अब तपाईँको हातमा आयो 19 तारिक भोट छ। अब यो सरकार यस्तै तपाईँ अत्याचार सहने, कुटाई खाने, मारी माग्ने, सिक्किम बेचेको ठिकै छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि, यसरी तपाईँहरूलाई धम्की ठिक लाग्छ भनेदेखि यसलाई ल्याउनु पऱ्यो फर्काएर। तर यो ठिक छैन, हामीलाई शान्ति चाहिन्छ, सुरक्षा चाहिन्छ भन्ने तपाईँ लाग्छ भने अब तपाईँको हातमा छ, केही गर्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन। 19 तारिकको दिनमा चाहिँ भोट लाउनु जानुपर्छ, अनि छाताको चिनोमा भोट लाउनुपर्छ, त्यति मात्रै, अरू कामै छैन तर त्यति नै। त्यति गरेपछि फेरि सिक्किममा एसडिएफ पार्टीको सरकार आउँछ, अनि यो धम्की दिने पिट्छु भन्ने चाहिँ जान्छ, जनतालाई दुःख दिने सरकार जान्छ, जनतालाई सुख दिने सरकार आउँछ हो। अनि हाम्रो सरकार आएपछि के हुन्छ, सिक्किममा शान्ति हुन्छ, सुरक्षा हुन्छ, शान्तिको जुट फर्केर आउँछ, पहिला जस्तै हुन्छ। अनि हामी सरकारमा आएपछि सबलाई हामी राम्रो गर्छौँ, कसैलाई बदला लिनु छैन, कसैलाई धम्की दिनु छैन, एसकेएममै भोट लाउनु लाग्ने हामीले चाहिँ छुटाउनु छैन, सबलाई हामी चाहिँ पहिला जस्तै जनतालाई सुरक्षा दिन्छौँ, शान्ति दिन्छौँ। अनि भिक्टिमाइज भने हाम्रो गभर्मेन्टमा हुँदैन, तपाईँलाई आउनु नै सरकारमा सरकारी कर्मचारी सबलाई यो उत्तर सिक्किमको जनता सरकार कर्मचारी तपाईँले भन्नु होला, हामी सरकारमा आएपछि चाहिँ कर्मचारीहरूको कहिले पनि भित्तिमा चासो गर्नु नसक्ने हामी कानुन बनाउँछौँ, र त्यो कानुन चाहिँ सर्भिस कन्डक्ट रुललाई संशोधन गर्छ, सर्भिस कन्डक्ट रुललाई संशोधन गरेर भित्तिमा चासो सरकारी गर्नु नपाउने कानुन बनाउँछौँ, तपाईँलाई सबै जानकारी छ। अनि सरकारी कर्मचारीले चाहिँ आफ्नो जन्मदिनमा छुट्टी लिनु पाउने हामी बनाउँछौँ। अब सिक्किममा गभर्मेन्ट इम्प्लोइले आफ्नो बर्थडेमा चाहिँ छुट्टी पाउँछ, बर्थडेमा। अब यसरी कर्मचारीलाई हामी राम्रो गर्दैछौँ, तपाईँहरूलाई यो जानकारी मैले दिएँ। अनि तपाईँहरू सबले यी कुराहरू मन गरेर जानुहोस् र अरू कुराहरू म बात मार्नुहोस् तपाईँलाई। र अब उत्तर सिक्किमकै म कुराहरू तपाईँलाई गर्न चाहन्छु। पहिलो कुरा चाहिँ यहाँ धेरै हाम्रो मन्त्री यहाँ मन्त्री साहबले भन्नुभएको छ, उहिलेको फर्मर मिनिस्टर चरण ग्याछो लेप्चा साहबले कुरा गर्नुभएको छ, नर्थ सिक्किमको ट्राइबल वेलफेयरको पैसा आएन भने, ट्राइबल वेलफेयरको पैसा होइन, त्यो सरकारले त नि सिक्किमको बिएल नै खानु हाँटिसक्यो, तपाईँलाई बिएल खानु हाँट्यो है। आज यहाँ लामा साहब अझ हटार्दैछ, म भनिहाल्नु पऱ्यो बिएलको चाहिँ, आज बिएललाई यो सरकारले फेरि यो सरकार फर्क्यायो भने बिएल खान्छ अहिले, किनभने 2026 सालमा चाहिँ डिलिमिटेसन हुँदैछ। डिलिमिटेसन भनेको चाहिँ यो 100 वर्षको लागि हुन्छ, नर्मल डिलिमिटेसन होइन, 100 वर्षको लागि। अनि यो डिलिमिटेसनमा चाहिँ कति ट्राइबलबाट पनि कतिलाई निकाल्छ हो, त्यहाँ कति ट्राइबलमा पनि लाउनु सक्छ, अनि विधानसभा र लोकसभाको सिट पनि बढाउनु सक्छ, त्यहाँदेखि कन्स्टिट्युएन्सीलाई पनि डिलिमिटेसन गर्न सक्छ, मिलाउनु सक्छ क्या। हौ त्यस्तो प्रकारले सबै मेजर डिलिमिटेसन हुन्छ 2026 सालमा। र त्यति बेला चाहिँ भारत सरकारले चाहिँ
अब भारत सरकार को हाथ में सब कुछ होता है, राज्य सरकार हाथ में सब होता है, र हाम्रो पार्टीको स्ट्यान्ड छ, हाम्रो पार्टीको चाहिँ अडान छ कि हामी चाहिँ बिलको सिटलाई चाहिँ बिल नै राखेर अझै सिट बढाउने बिलको बाह्रवटा बिलको सिटलाई 13-14 बनाउने जनसङ्ख्याको आधारमा हो बिलको, अनि बिलको सिटलाई चाहिँ बिएलै राख्ने, अनि संघर्षित एउटा छ त्यो संघर्षितलाई पनि बिएल संघर्षित नै राख्ने बिएल संघर्षित। तर यो एसडिएफ सरकार चाहिँ यसपालि फर्कियायो भने चाहिँ 26 डिलिबरेसनमा चाहिँ बिएलको 12 सिट चाहिँ यसले एसटी बनाउँछ, एसटी, अनि संघर्षितलाई पनि एसटी संघर्षित बनाउँछ। त्यो छ भयो भनेदेखि चाहिँ त्यहाँ भुटिया लेप्चा मात्रै उठ्न पाउने होइन, सबै ट्राइबल ट्राइबलले उठ्न पाउँछ, सबै ट्राइबल उठ्न पाउँछ, र गोलेले चाहिँ आफै उठ्ने गराउँछ यो 12 सिट चाहिँ पक्का लेखेर हो। त्यसको लागि एकदम बिएल गर्ने कुरा बन्द राख्नु र यसले बिएलको पनि जडाउ खेल्छ, र त्यस कारणले 2026 डिलिबरेसनमा बिएललाई एकदम सुरक्षा गर्ने सिक्किमै जनतालाई सुरक्षा गर्ने एकदम सिक्किमै सर्वो पार्टी एसडिएफ पार्टी सरकारमा भयो भने मात्रै सबैको सुरक्षा हुन्छ। हाम्रो एसडिएफ पार्टी भनेको सिक्किममा जरा भएको पार्टी हो, हाम्रो पार्टी जरा भएको हाम्रो भएको पार्टी होइन, हाम्रो रिजनल पार्टी हो, हाम्रो लोकल पार्टी हो, नि लाचुङको पार्टी हो, लाचेन लाचुङ्गाको पार्टी हो, जोर्गोको पार्टी हो, हाम्रो सिक्किममा जरा भएको पार्टी, अनि हाम्रो मालिक भनेको चाहिँ सिक्किमै जनता हो, हाम्रो मालिक, हामी सिक्किम र सिक्किम जनताप्रति एकदमै वफादार छौँ, इमान्दार छौँ र जवाबदेही छौँ एन्ड श्रीवल छौँ। त्यस कारणले 25 हामी सरकार बस्दाखेरि बिलको हामीले पुरा सुरक्षा गऱ्यौँ, ल्यान्ड रिभ्यू अर्डर नम्बर 1 हामीले बचाइराख्यौँ हो, ओके हामीले बचा, गोम्पा स्टेट हामीले गोम्पालाई फर्कायो, जुम्सा फर्कायो, थाहा छैन जुम्सा त्यो पनि फर्कायो, अनि जुम्सा हामीले फर्काउँदाखेरि काशी दिल्ली होटलमा हाम्रो लाचेन्पा बाबुहरू आएर नाचेको थियो, अनि त्यो नाच्दाखेरि हाम्रो लाचेन्पा बाबुहरू रोएको थियो, किन रोएको आफूहरू किन रोएको आज्ञाहरू भन्दाखेरि अब के भयो यस्तो ड्यान्स त खालि राजालाई मात्रै हामीले दिन्थ्यो, आज राजालाई दिने डान्स गर्नु पाएर हामीलाई राजाको याद आयो भनेर उहाँले त्यसो भन्नुहुन्छ, अनि राजालाई के अरे सम्मान दिने डान्स चाहिँ मैले पनि पाएको छ, म पनि भाग्यमानी हो, यस्तो त्यस्तो हामीले काम गर्यो, त्यसरी लाचेम्पाहरूको हामीले पुरानो छोरीको टाइमको जुन छ हामीले बचाएर राखेको छ, हाम्रो सरकार भन्छ चिन्ता नहुनुहोस्, त्यसरी हामीले सबै सुरक्षा गर्यो। र अब लामाको सङ्घर्षको तपाईँलाई थाहा छ, हाम्रो ग्यावा कर्मापाको तपाईँलाई थाहा छ, हामीले सबै बचाएर राख्यौँ ग्यावा कर्मापा, हाम्रो हिज होलिनेस ग्यावा कर्मापालाई सिक्किममा आउने पर्मिसन हामीले 2018 सालमा दिएको छ हो, हामीले दिलायो, तर हामी 2019 सरकारबाट गइहाल्यो, त्यहाँदेखि त्यो सरकारले चाहिँ 100 दिनमा ल्याउँछु भन्दै थियो, ल्याए छैन अहिलेसम्म छैन, अनि त्यो सम्भो लामा स्वराम लामा के भन्दै गुम्बामा हुँदैछ खोइ जवा कर्मा खोइ, अनि यो हान्छे गोलेले त छोमी मारेको नि छोमी 100 दिनमा ल्याएन भने म पनि यसरी छोमी मरेको जस्तो म पनि मरिजाओस् है सर यो हाँखेले खोइ ल्याइ त के गर्दैछ त्यो सरनामाले कसरी लामा गुरुहरूलाई फेस गर्दैछ अनुहार देखाउँदैछ नामको म साँचे म साँचे सरम लाग्दैन कसरी भेट्दैछ कसरी जाँदैछ के भन्दै जान्छ हाम्रो पार्टीबाट यसपालि लामा हामीले श्रृङ्ग लामा उठाउँछ
हमरो पार्टी बड़ा हो कैंडिडेट में सरिंगला में अच्छे हो विद्वान मंचे हो एकदम वहाँ जा असली लामा एकदम मुख छाड़ देना रामपुर बोचन हो वहाँ लाइन बोली बोली कर बुद्ध और पौली पर भी आशीर्वाद से यहाँ उसे एक्सपर्ट कौन चला हमारे उसे ना वो हमरो लामा अब तबाय सब बड़े सिक्किम का लामा ले एसडीएफ पार्टी लाए बोर्ड दे रहा श्रीन लामा लाए जिताई दिनो तबाय लड़ने पीछा मौर श्रीन लामा जिते पची श्रीन लामा को साथ में एक बार जिसके का सेक्रेटरी को साथ बताएं मौर सिक्किम को जब मैं बोर्ड लाऊंगे लामा 4000 लामा लाके बोले हम लोग जवाब करना पाए अरे ये सॉरी बेस जवाब करना बात है दो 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 मिनट कंची मावसा दो मिनट कंची मावसा होते हैं हम कोई काटे काटे कार्य करते हैं क्या बसों होंगा मौत क्या थे सरकारी परिचय में पूरा लामा अगले बार दो मिनट कंची मां जवाब करना का हिस्सा भी तो दर्शन में प्राउंसा रे मारने में क्या आ रहा था हम लोग ये सॉरी नहीं आसली ऐसा बाबत नहीं करना है सिक्के माँ माला हम दे रहा हूँ वो तबादले बड़े बच्चा जाए वो अरे नामवाल को पूरा आरोप है हम इन दफ्तर जान चुका है बोलने बाबू ने तबादले बड़े माँ पढ़ाऊँ से तब खाली फाड़ दूँ हम इन दफ्तर में इसका पावर चिता ना हो तो आरोप पूरा करें तबादले सब लोग जानकारी हम लो वो क्या लेफ्टा को भाषा भारत को एक शेड्यूल में लाऊंगे नेशनल लैंग्वेज में लाऊंगे हम लोग पहले में मांग पालती थी ना पढ़ाते थे और ये सम्मा भागो थे ना र एक बार ये हमी सरकार में आए रहते हैं वो क्या लेफ्टा का लिंगू भाषा लाई एक शेड्यूल में गांव में तो लाली हम काम कर रहे हैं गांव में काम र अर्को चाहिँ तपाईहरु सबलाई जानकारी दिन चाहन्छु कि हामी अब नर्थ सिक्किमको लागि चाहिँ एउटा भोटिया डेभलपमेन्ट बोर्ड बनाउँछौँ भोटियाको भोटिया डेभलपमेन्ट बोर्ड लेप्चा डेभलपमेन्ट बोर्ड लिम्बू डेभलपमेन्ट बोर्ड हामी बनाउँछौँ तपाईँहरू सबले जानकारी अर्को चाहिँ नर्थ सिक्किमलाई पुरा नर्थ सिक्किमलाई चाहिँ हामी नर्थ सिक्किमलाई पुरै समय तेरा हमें नॉर्थ सिक्किम डेवलपमेंट काउंसिल बनाऊंगा नॉर्थ सिक्किम डेवलपमेंट काउंसिल बनाऊंगा और यो चाहिए 25 सिक्स शेड्यूल में मान्यता दिलाऊंगा सिक्स शेड्यूल कॉन्स्टिट्यूशन सिक्स शेड्यूल में पर हमें गवर्नमेंट आम दिल्ली के लिए डेवलपमेंट काउंसिल बनाऊंगा और ऐसा छोटा ही बजट हमें छोटाऊंगा बजट नॉर्थ सिक्किम को जब मैं किसको मेंबर पंचायत प्रेसिडेंट ऊंचा जिला ऊंचा अरे किसको तब माचे हम लोग कैबिनेट में को कोई अगर मंत्री बसे रहते हैं कलाई काम करने रफ्तार पर नॉर्थ सिक्किम विकास को काम करते हैं जब लोग काम करते हैं किसको जो एलए पास करे तो समझते हैं सरकार लेकर ही पास करने पाओगे और कोई दूरा नॉर्थ सिक्किम को अगर हम लोग गवर्नमेंट आते जब पीपली पंचायत काम होता ठेका दिया हुआ काम है जनवर सिक्किम को भारत सरकार को डायरेक्ट एनएचआई को काम हो श्री सिक्किम सरकार को काम हो ये सब कई काम चाहिए खाली नॉर्थ सिक्किम बोले मतलब पावने आने जाने लोगों को और वो डिस्ट्रिक्ट में केंद्र लाने ना पावने दिल्ली को ले केंद्र लाने ना पावने और वो डिस्ट्रिक्ट में केंद्र लाने ना पावने नासिल काम जब के काम से नासिल में लगते पावने क्या वाला काम है लोगों क्या लगता है तो सब कोई कमाल कर ले बोले बोले नो कमाल काम कर ले बाकी और जो था जंगल को जंगल काम से जीवो नासिल को आगो ले नासिल का लोग आता नास दूसरे लाइफ में आने साथ हर मारा था जुगलू फिर ना देखो हम, जुगलू फिर,
गुगली फ्रीमा दिन्छौ चामल फ्रीमा दिन्छु चामल पानी फ्रीमा दिन्छौ एकदम फ्री दर्शनलाई खोलै त्यो तपाईँहरूसँग मनमा लिएर जाने अर्को चाहिँ जम्बुको जति पनि पावर प्रोजेक्ट छ पहिला हाम्रो टाइममा थालेको कामहरू छ फराम प्रोजेक्ट छ टिस्टा स्टेस फोर छ यस्तो जति पनि अहिले कन्डिङ भएको जति पनि पावर प्रोजेक्ट छ त्यो सबै हामी सरकार आएर चाहिँ हामी बन्द गर्छौँ र अब न अब नर्सिङमा एउटै पनि हामी पावर प्रोजेक्टहरू चाहिँ बाहिरको मान्छेलाई दिएर डेभलप गरिदिएर हामी बनाउँदैनौँ र नर्सिङको पावर प्रोजेक्ट चाहिँ बनायो भने नर्सिङकै जनताले बनायो भने यताकै डेभलपले बनाएर मात्रै पर्मिसन दिन्छौँ अब चाहिँ बाहिरको मान्छेलाई एउटै पनि पर्मिसन नदिने हामी कानुन बनाउँछौँ र यो सब कलकत्तालाई मेरो बताउँछ यो कुरा मनमा जाने तपाईँलाई आउन चाहन्छु अर्को यो नामसुङ मेला नामसुङ फेस्टिभल गर्ने जुन चाहिँ ग्राम थियो त्यो जङ्गलको भत्केर गयो टिस्टाले लग्यो अस्ति टिस्टा पढ्ने हौ त्यसलाई चाहिँ हामी अब जङ्गलको जनताले जहाँ सारिदियो भन्नुहुन्छ तपाईँले बनाइदियो भने चाहिँ हामी त्यही नै नामसुङ फेस्टिभलमा ठुलो मैदान हामी बनाउँछौँ यो त मलाई गर्छौँ अनि फल अनि यो फलङ मोनास्ट्री छ हाम्रो फलङ गुम्पा यसलाई हामी पुरा पहिला जस्तै यो टेजरलाई चाहिँ प्रोटेक्सन गर्ने रिजर्भ गर्ने काम चाहिँ गभर्मेन्टले आउनु त्यति गर्नेछ किनभनेदेखि यहाँ यति साह्रो धेरै अमूल्य यहाँ सामानहरू छ रत्नहरू छ र यो सरकारले मौकामा देख्छ है लेखिराख्नु तपाईँले यो गभर्मेन्टले मागेको नदिनु है उसको त यो सरकारको पानी राम्रो छैन स्मरण गर्ने पुरा यस्तो रेकर्ड छ खेपारोहरू त पनि बेचिन्छ भन्छ त्यस कारणले यो भेटेको लाज बिगार छ त्यसमा तपाईँ सबले फलङ मोनास्ट्रीको जति पनि अमूल्य रत्नहरू छ सामानहरू छ त्यसलाई तपाईँले बचाइराख्ने हामी आएर एकदम प्रिजर्भ गर्छौँ होला यो तपाईँ सबलाई जानकारी दिन चाहन्छु अनि हामी सरकारमा हुँदाखेरि पुरा बचाएर राखेको हामी यो सबै तपाईँ सबले मनमा राख्नुहोस् हामी यो चाहिँ एकदमै फुल प्रुफ सेफ किपिङ टर्म विथ द साइन्टिफिक कन्जर्भेसन मेजर्सद्वारा चाहिँ यसलाई चाहिँ हामीले बचाएर राख्नु पछि वर्षमा त्यो मन राख्नु अनि नर्थ सिक्किममा पुरा नर्थ सिक्किममा चाहिँ हामी आउने सरकारबाटपट्टि चाहिँ हामी चाहिँ हाइकिङ बाइकिङ ट्रेकिङ ट्रेलहरू बनाउँछौँ सबै इको फ्रेन्डली हाइकिङ बाइकिङ इको ट्रेल्स त्यो 100% इको फ्रेन्डली हामी बनाउँछौँ यो तपाईँ सबले मनमा लिएर जाने तपाईँ सबले म आह्वान गर्न चाहन्छु अनि नर्थ सिक्किममा वर्ल्ड क्लास हामी इन्भाइरोमेन्ट फ्रेन्डली मेडिसिनल प्लान्ट्स बनाएको त्यो चाहिँ एउटा ठुलो नर्सरी बनाउँछौँ वर्ल्ड फेमस त्यो खालको दुनियाँले त्यसमा आएर चाहिँ हेर्न सक्ने यो चिजहरू हामीले नर्थ सिक्किमको लागि हामी गर्नेछौँ यो तपाईँ सबले मनमा लिएर जाने तपाईँलाई म आउन गर्न चाहन्छु र नर्थ सिक्किमलाई हामी टुरिज्ममा बहुत ज्यादा ध्यान दिनेछौँ तपाईँ सबले मन राख्नुहोला र टुरिज्मलाई हामी एकदमै प्रायोरिटीमा हामी काम गर्नेछौँ र मङ्गनमा कमसेकम स्पेसल सेक्रेटरी या त एडिसनल सेक्रेटरी ब्याङ्कको अफिसरको अन्डरमा अफिस स्थापित गर्नेछौँ त्यहीबाट सबै खालको पासहरू एक्सटेन्ड गर्ने इस नयाँ इस्यु गर्ने पनि पुराहरूलाई पावर दिएर हामी यहाँ पठाउँछौँ ताकि एक रात दुई रात मङ्गल बजारमा पनि टुरिस्टहरू बसोस् त्यो तपाईँ सबलाई म आउन गर्न चाहन्छु अर्को चाहिँ टुरिज्मलाई एकदम बढाउनुको लागि चाहिँ हामीले गान्तोक मङ्गन मङ्गन लाचेन लाचेनको बाटोलाई चाहिँ डबल लेन बनाउनु छ है डबल लेनको बाटोलाई हामी बनाउँछौँ र सरकारमा अनुभूति गरौँ यसमाथि हामी काम गर्छौँ
Kabar sabdi mana rahar mana. Anko jati bani batoru asti. Yo golf ko karan le, vista ko karan le, batoru damage baako sa lachen adal samud kar paacha. Aayla sab mana paila jisko batoru lachay. Aami sabai maintenance gane chau, bato kholne chau. Kabar sabla yunan karicha. अरे यो बर्फ को जो चाहे घटना ले जब तीव्रने डैमेज भागो चाहे मंचे को जान मर जाते चाहे नुकसान भागो चाहे किसको कंपनसेशन अथवा भरपाई सरकार आए बच्चे हम गाने सो अरे जो पने पिता को फ्लॉट भागो चाहे तब अलग हाथ चाहे तो पिता को फ्लॉट चाहे ये सरकार को कारण ये भागो ये सरकार कारण ये भागो जो तेस्वा ये सब खाले माने ना तो हमारा जानकारी ना जानचु अने हमरो समय माँ जन पुराले हमले काम करेगा तो इसको काम रोला बिस कंटिन्यू करो अंदर कैसे करा करके इसको फाल को बांटना करते हो अंदर में ढेरे मांचे इतने दूधी चोर मांचे को जान दादू सा यो यो अंदर मांचे को जान दादू को पच्चीस इस यो सरकार में हत्या रहा हो इसका लिखावार सब लिख के पुराने मंदिर जानूँ तो धेरे तमे को इमोबिलिटी प्रॉपर्टी पर नुकसान दाग जा मोबिलिटी प्रॉपर्टी धन धेरे दाग जा अब इमोबिलिटी प्रॉपर्टी हो जाती जा क्यों तो आप वो जब तक सार में सब कोई रहता है मोबिलिटी प्रॉपर्टी धन में मास्टर थे और क्यों कोई समय में सरकार ने जनता गवर्नमेंट मिशनरी जो एक्टिव भला को लेकर आ रही है ये सभी पूरा नुकसान बांचो मंच को ज्ञान दौड़ा इसका ले गलत सरकार को कारण लेकर आ रही है ये सभी जनता ले नुकसान फॉर्म कर रहे हो तो संपूर्ण यो नुकसान को ज्ञान माल को तेरे जुमार से सरकार हो ये बार हम गवर्नमेंट आया था मंच को ज्ञान दा� छाती खोटी छाती भागे चा इसको छाती खोटी हो गई सरकारी दिने मैं यहाँ बाटा तबाला है जानकारी में जानते हैं तब सब लीव मंगे जाएं तब ये लोग बाहर बच्चे को ले बाहर बाहर देखो हमें है गाड़ी लोगे सबने गाड़ी में बदली बदले इसको काम सब पे आने को चाहिए जो तबाला मेरे बच्चों को तब सब नॉर्थ सिक्किम लाई टूरिज्म में एक तमे प्राइटी में वर्ल्ड क्लास टूरिस्ट डेस्टिनेशन बनाऊं सो पसेरी वर्ल्ड क्लास वर्ल्ड को टूरिस्ट डेस्टिनेशन इन सब चल नॉर्थ सिक्किम पे आगे सुनने वाला बनाने हम लोग गांव में ले सिक्किम लाई पहले ऑर्गेनिक स्टेप बनाए हमें ऑर्गेनिक स्टेप बनाऊं सो जैसे ही आज हम तमार लाए यहाँ घोषणा कर देंगे कि सिक्किम ला हमें वर्ल्ड को पहले कार्बन नेगेटिव स्टेट बनाना चाहें कार्बन नेगेटिव स्टेट रा फर्स्ट नॉर्थ सिक्किम लाए कार्बन नेगेटिव टूरिस्ट डेस्टिनेशन बनाना चाहें आज अपने मोटावाले बना दांतों नॉर्थ सिटी उधर हमें पहला नहीं कार्बन न्यूट्रल न्यूट्रल डिस्ट्रिक्ट बना दो न्यूट्रल फाइल है और ये बातें हमें काम करे बने कार्बन नेगेटिव डिस्ट्रिक्ट है उनका और यही हम लोग सब बंदा थोड़ा थोड़ो नॉर्थ सिटी बोलते दुनिया लाइक बेचने प्रोडक्ट्स उन्होंने टूरिस्ट स्पॉट हम लोग नॉर्थ सिटी में चाह अरे क्यों भाई भाई जैसे संसारे भाई को मानते हैं आओ चाह क्योंकि मानते कलाकी ये का सास करे जब आओ चाह पूरी विस्पेस हो चाह क्या देखे नॉर्थ सिटी में मानते कल बनाए काम को फुसा दूंगा पति पूरी सामने पति होटल साइने पति तमाह को होमस्टे चलने तमाह आगे नॉर्थ सिक्किम लाइक है कार्बन नेगेटिव टूरिस्ट डेस्टिनेशन बनाओ ना सब मंदा प्राणीवान काम हो नंबर वन और को आप लोग उनका नॉर्थ सिक्किम में आप लोग वर्ल्ड माउंटेन टूरिज्म आप ही शुरू कर सोच रहा है ना नेचर रखो उस नेचर एंड कल्चर है ना जो आप ही यहाँ शुरू कर रहे हो तमाले जानकारी
यसरी हामी नर्सिङ लाई ब्रान्डिङ गर्छौँ, ब्रान्डिङ टुरिज्मको लागि चाहिँ ब्रान्डिङ गर्छौँ र यो सिक्किमको लागि मात्रै होइन इन्डियाको लागि मात्रै विश्वको लागि नै यो काम हामी गर्छौँ। यस्तो खालको दुनियाँमा नभएको तपाईँ नर्थ सिक्किमलाई हामी बनाउन चाहन्छौँ, यो तपाईँले मन लाग्ने। अनि नर्थ सिक्किममा हाम्रो याक छ, याक छ, सिप छ, होइन अब त्यो ग्रेजिङ अहिले पनि हुँदैछ है। अब यसलाई यसरी नै ग्रेजिङ कन्टिन्यू राखेर यागहरूलाई यागलाई बढाएर अनि याक यागलाई फेरि हामी टुरिज्ममा अल्पाइन टुरिज्ममा हामी जोड्न सक्छौँ, यागलाई पनि देखाउने जग्गा बनाउन सकिँदैछ। त्यस्तो खालको के नर्थ सिक्किमको त्यसले एडभान्टेज छ त्यसलाई चाहिँ टुरिज्मसँग जोड्न पर्छ, त्यो तपाईँ सबलाई म जानकारी दिन चाहन्छु। र अर्को चाहिँ तपाईँलाई अर्को नर्थ सिक्किममा हामीले अहिले नयाँ इन्डस्ट्रीहरूको बारेमा हामीले सोचेको छ, त्यो चाहिँ अब लिक्विड ग्रिन इन्डस्ट्री या तपाईँको हाइड्रोजन लिक्विड हाइड्रोजन इन्डस्ट्री यता ग्रिन हाइड्रोजन इन्डस्ट्री सिक्किम हामी सुरु गर्दैछौँ र त्यो पनि नर्थ सिक्किममा हामी गर्न सक्छौँ, त्यसमाथि पनि हामी तपाईँसँग कुरा गर्न सक्छौँ। र एकदमै हाम्रो इन्डस्ट्री चाहिँ नर्थ सिक्किमको नेचर फ्रेन्डली इको फ्रेन्डली इन्डस्ट्रीलाई हामी प्रायोरिटीमा लिएर काम गर्छौँ, त्यो तपाईँलाई जानकारी दिन्छ। अर्को चाहिँ यो लुनगढको जुन चाहिँ जग्गा छ, लुनगढलाई हामी चाहिँ सरकारमा आएपछि तपाईँलाई जानकारी दिन चाहन्छु। यसलाई चाहिँ हामी सिप ब्याङ्क एरिया भनेर घोषणा गर्न सक्छौँ, अर्ग्यानिक सिप ब्याङ्क एरिया भनेर हामी यसलाई डिक्लेयर गर्छौँ र त्यो तपाईँ जानकारी। अर्को नर्थ सिक्किममा फिसरिस डेभलपमेन्ट, अर्को डेयरी डेभलपमेन्टलाई हामी टप प्रायोरिटीमा लिएर हामी काम गरेछौँ र त्यो तपाईँ सबलाई म जानकारी दिन चाहन्छु। अर्को चाहिँ अर्ग्यानिक फार्मिङमा विशेष गरेर हामीले नर्थ सिक्किममा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अघि यहाँ कुरा आएको छ, हामी सिक्किममै सुरु गर्दैछौँ अलैँचीको बद्लीमा के गर्ने भन्दाखेरि अलैँची सुन्तालको बद्लीमा अब चाहिँ हामीले नयाँ खेती जुन वर्ल्डमा अलिकति हाई अल्टिट्युडमा सुरु गरेको छ, लो ल्यान्डमा हुन छाड्यो, त्यो चाहिँ कफी हो। कफीको खेती एउटा, चियाको खेती अर्को, किवी अर्को, आभोकाडो अर्को, निम्बु अनि यो एकदमै अर्ग्यानिक हामीले सिक्किम गर्नुपर्छ, त्यो चाहिँ हाम्रो प्रायोरिटीमा हामी काम गर्छौँ। र त्यसरी तपाईँलाई म जानकारी दिन चाहन्छु, हामी पुरा प्रोग्रामसँग अब सरकारमा आउँदैछौँ। अर्को चाहिँ यो गभर्मेन्ट जबको बारेमा तपाईँले सुन्नु भएको छ, अहिले गभर्मेन्ट जबमा थुप्रै कुराहरू तपाईँले जानेको हो है। तपाईँहरू सबले मेरो कुरालाई गहिरोसँग चिन्तन गर्नुभयो, सरकारी जबमा जतिले जसरी पाएको छ म तपाईँहरूलाई केही भन्न छैन त्यो है। हामी सरकारमा आएपछि तपाईँहरूको जब जसले पाउनु भएको छ तपाईँको जबलाई हामी निकाल्ने होइन, तर तपाईँ इलिगल्ली तपाईँलाई नोकरीको लाग्छ त्यसलाई हामी लिगलाइज गरेर तपाईँको जबलाई रेगुलर गर्ने म तपाईँलाई वचन दिन चाहन्छु। हामी चाहिँ मान्छेलाई सताउने बिगार्ने कोसिस गर्दैनौँ, जनतालाई सुरक्षा दिने सम्मान गर्ने हामी राजनीति गर्छौँ। त्यस कारणले नर्थ सिक्किममा जति नोकरी के के पाउनु भएको छ, यो नोकरी जम्मै इलिगली लागेको छ। 2006 सालको सुप्रिम कोर्टको जजमेन्टको खिलाफमा लागेको छ, त्यसले कन्ट्याम्प अफ कोर्ट हुन्छ, पोर्ट्स बिना लागेको छ, बजेट बिना लागेको छ, मन पनि लागेको छ। तपाईँहरू नै सबै पढे लेखेको भाइ बहिनी भन्नुहोस् न त, 2 महिना चाहिँ एक पार्टीमा सघाउँदाखेरि चाहिँ इन्सपेक्टर हुन्छ, त्यस्तो इन्टरभ्यू पनि संसारमा हुन्छ? मुख्यमन्त्रीले डिक्लेयर गर्नुभयो 2 महिना पार्टीमा सघाउ इन्सपेक्टर तिमी भइहाल्छौ। यस्तो खालको कुरा चाहिँ जो बाइडेनले भन्यो भनेदेखि अमेरिकामा होइन, डोनाल्ड ट्रम्पले भन्यो भनेदेखि चाहिँ त्यसको पपुलारिटी ग्राफ चाहिँ घटेर जिरो हुन्छ, त मिल हुन्छ त्यसो भयो भने मान्छेले थुप्छ क्या।
यो कस्तो कुरा हो यो अनकन्स्टिट्युसनल मात्रै होइन हैन बेकानुनी कुरा मात्रै होइन के यो त मान्छेले भन्नै नहुने भन्नै नसक्ने कुरा यो नसोच्दैन त्यसले यस्तो कुरा अनि यस्तो मान्छेको मुख्यमन्त्रीत्वमा चाहिँ आज सरकार चल्दैछ त्यस कारणले सिक्किम कहाँ जाँदैछ तपाईँलाई आफै हेर्नु सिक्किम के हुँदैछ तपाईँलाई थाहा छ के अब यस्तो यस्तो कहिले हुन्छ अनि यस्तो कुरा चाहिँ मान्नु अब जनताले अरे सरकार सरकारमा आइहाल्यो आएपछि अब यो सरकारले के चाहिँ गर्यो सबै बिगारेको छ जम्मै भएको श्री सम्पत्ति बेचेको छ एउटै पनि त केही सिक्किमलाई हुने काम गरेको छ नि त ल हाम्रो रेभेन्यू बढ्यो बढ्यो रेभेन्यू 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 आउने हाम्रो पैसा आउने जम्मै प्रोजेक्ट बेच्यो जमिन बेच्यो केही पनि छैन त कहाँबाट लिएर पैसा लिएर चाहिँ तिर्ने त तपाईँलाई थाहा छ आज सिक्किममा यो गभर्मेन्टमा तपाईँले बुझिरहनु जति बजेट छ त्यसको 80% चाहिँ मिसयुज हुँदैछ भ्रष्टाचार हुँदैछ 80% सौमा 80 रुपियाँ चाहिँ भ्रष्टाचार हुँदैछ तपाईँलाई जानकारी अर्को यति धेरै फजुल खर्च छ यति धेरै हाम्रो रेभेन्यू लिकेज हुँदैछ लिकेजेस रेभेन्यू हाम्रो जम्मै रेभेन्यू कमाउने प्रोजेक्टहरू जम्मै बेचिसक्यो यति धेरै लोन ल्याएको छ भने आज नसिक्किमको दाजुभाइले बुझ्नुपर्छ कि त्यसो भने हामी चाहिँ के गर्ने तपाईँले भन्नुहोस् न तिमीहरू चाहिँ के गर्छौ होला भनेर सोध्नुहोस् म पनि दिन्छु भन्दैछु नि त हामी चाहिँ सरकारमा आएर सबभन्दा पहिला चाहिँ सिक्किममा सिक्किममा हामी अस्टेरिटी मेजरमा काम गर्छौँ भनेको चाहिँ बेकारको फजुलको खर्च घटाउँछौँ त्यहाँबाट पैसा बचाउँछौँ ए दुई नम्बर आज जति रेभेन्यूहरूमा जति लिकेजेस छ त्यसलाई हामी बन्द गर्छौँ त्यहाँबाट हामी धेरै रेभेन्यू उठाउँछौँ दुई भयो तिन नम्बरमा भ्रष्टाचार 80% बजेटको पैसा 80% भ्रष्टाचार हुँदैछ त्यो भ्रष्टाचार हामी बन्द गर्छौँ भ्रष्टाचार हामी पुरा बन्द गर्छौँ हामी सरकारमा आएर चाहिँ कानुनी ढङ्गमा र प्रशासनिक ढङ्गमा चाहिँ भ्रष्टाचारलाई हामी पुरा कन्ट्रोल गर्छौँ निर्मूल पार्छौँ तपाईँले हेर्नुहोस् हाम्रो सरकारले भ्रष्टाचार मुक्त सरकार हुन्छ त्यसरी हाम्रो सिक्किमको बजेट चाहिँ बचाएर पैसा जनतामा पठाउँछौँ जनता काम गर्छ दोस्रो कुरा हामी सिक्किमको नन ट्याक्स रेभेन्यू बढाउँछौँ नन ट्याक्स रेभेन्यू बढाउँछौँ हामी हो त्यहाँदेखि सिक्किममा हाम्रो जति पनि अब रेभेन्यू जेनेरेटिङ स्किमहरू गर्नको लागि हामी सफ्ट लोनहरू पनि हामी लिन्छौँ अनि त्यो प्रकारले चाहिँ हामी सिक्किमलाई छिटो यो बिग्रेको सिक्किमलाई भगवान् नरसिंहलाई चाहिँ फेरि बाटोमा लगाउँछौँ एकदमै डिजिटल भएको सिक्किमलाई चाहिँ ट्र्याकमा ल्याउँछौँ हामी र हामी पहिला जस्तै अगाडि बढाउँछौँ र यो प्रकारले हाम्रो सरकारले सरकारमा आउनु बित्तिकै एउटा न्यु डिल सुरु गर्नेछ तपाईँले याद गर्नुहोस् र त्यसरी आज पुरा हामी तपाईँ प्लान प्रोजेक्टसँग हामी गभर्मेन्टमा आउँदैछौँ तपाईँ सबले यो नम्बर जाने म तपाईँ सबले आउनु गर्न चाहन्छु र अर्को चाहिँ नर्थ सिक्किममा तपाईँलाई थाहा छ यहाँ मूर्ति बनाउने कुरा पनि नर्थको आएको छ स्ट्याचु बनाउने त्यो चाहिँ लामा साहबहरूसँग सल्लाह गरेर हामी स्ट्याचु बनाउँछौँ हामीले सिक्किममा थुप्रै स्ट्याचु बनाएको छ तपाईँहरूले मलाई के सोच्नुहुन्छ थाहा छैन अब म त थाम्जी भएको नेता हो नि त भन्नुहोस् त त्यो छोरो दोस्रो मनाउने मान्छे चाहिँ पापी हुन्छ भन्नुहोस् त अब छोरो दोस्रो हामीले बनायो सिक्किममा अब छोरो दोस्रो सिक्किममा बनायो त सिक्किम त छोर्स्याम जस्तो भयो नि त छोर्स्याम जस्तो भने अब हामी सरकारमा आएर चाहिँ सिक्किमलाई चाहिँ सिङखाङ जस्तो बनाउँछौँ